हरि ओम नमस्ते। हिजो अस्ति झैँ आज पनि हामी सन्धि अध्ययनको बसाइमा फेरि जोडिएका छौँ। हामीले हिजो अस्तिको एपिसोडमा अच सन्धि प्रकरणका बारेमा पढ्यौँ। अच र अच बीच हुने सन्धिलाई अच सन्धि भनिन्छ। अच अयुरिन्द्रियो अयौ र पछाडि पनि एओ अयौ अयुरिन्द्रियो अयौ भयो भने र ती दुईटा जोडिए भने दुईटा मिले भने मिल्नुलाई सन्धि भनिन्छ। ती दुईटा मिले भने सन्धि हुन्छ। आज हामी त्यही अच सन्धि प्रकरण अन्तर्गत हुन त यो अच सन्धि प्रकरणै अन्तर्गत हो, तर पनि छुट्टै सन्धि हो। पञ्चसन्धि मध्ये 5वटा सन्धि मध्ये अच सन्धि प्रकरणमा आचार्य वरदराजले दुईटा सन्धिलाई अन्तर्भूत गर्नुभएको छ। त्यसमध्ये अच सन्धि र प्रकृति भाव सन्धि। अच सन्धिको अध्ययन हामीले योभन्दा अगाडिका एपिसोडहरूमा गरिसक्यौँ। अब हामी नयाँ एपिसोडमा छौँ। हामी नयाँ सन्धि अध्ययन गर्दैछौँ। नयाँ सन्धि अन्तर्गत आज हामी प्रकृति भाव सन्धिको अध्ययन गर्दछौँ। यो प्रकृति भाव सन्धि भनेको के हो तपाईँहरूले यहाँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ। प्रकृति भाव भनेको आफ्नो मूल रूप जे छ त्यही रूपमा रहनु नै प्रकृति भाव हो। प्रकृति भनेको आफ्नो मूल स्वरूपमा रहेर जस्तो छ त्यस्तै रूपमा रहनुलाई प्रकृति भाव भनिन्छ। अर्थात् आफ्नो स्वरूप या प्रकृतिमा रहनु नै प्रकृति भाव हो। जस्तो वर्णहरू जस्ता छन् त्यस्तै रूपमा रहे भने त्यसलाई प्रकृति भाव भनिन्छ। यसलाई संस्कृतमा पनि दिएको छ, स्वस्वरूपेण अवस्थानम प्रकृति भाव। आफ्नो जुन स्वरूप छ, आफ्नो जुन अवस्थिति छ त्यही अवस्थितिमा रहेर वर्णहरूकोमा विकृति केही पनि आएन भने, वर्णहरूको संयोग भएन भने, वर्णहरूमा सन्धि जोडिने कार्य आदि इत्यादि केही विकृति आगम आदेश इत्यादि केही पनि भएन भने त्यसलाई प्रकृति भाव भनिन्छ। त्यही प्रकृति भाव सन्धि अन्तर्गत केही पनि नरहेकन जस्ताको तस्तै रहने सन्धि अन्तर्गत हामी यो प्रकृति भाव सन्धिको अध्ययन गर्दैछौँ। सबैभन्दा पहिला तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ प्रकृति भाव विधायकम विधिसूत्रम। प्रकृति भाव गर्ने चाहिँ यो विधि सूत्र जस्ताको तस्तै राखिदिने खालको यो विधि सूत्रको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। माथि सबैभन्दा अगाडि लेखिएको छ प्रकृति भाव विधायकम विधि सूत्रम। यो काम गर्ने सूत्र हो र यो चाहिँ यो लघु कौमुदीको क्रम अनुसार यो 44औं सूत्र हो। 6 अध्यायको 1 पाउको 122औं सूत्र। यो सर्वत्र विभाषाः गोहो भनेर 3टा पद छ यसमा। सर्वत्र विभाषाः गोहो भनेर आएको छ। यो विभाषा भन्ने बित्तिकै यो विकल्पले गर्छ भन्ने कुरो हुन्छ। यहाँ तल आचार्य वरदराज लेख्नुहुन्छ संस्कृतमा, लोके वेदे चैङन्तस्य गोरतिवा प्रकृति भावः पदान्ते। लोके वेदे चैङन्तस्य गोरतिवा प्रकृति भावः पदान्ते भनेर यहाँ लेख्नुहुन्छ। यसको अर्थ तपाईँहरूले यहाँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ। लोके भनेको लौकिक भाषा र वेदै भनेको वैदिक भाषा, दुइटैमा वेद आदि इत्यादिमा र संस्कृत साहित्यहरूमा त्यसलाई लौकिक भाषा भनिन्छ। एउटा वैदिक, एउटा चाहिँ लौकिक, काव्य पुराण आदि इत्यादिको भाषा लौकिक भाषा भयो। जुन संस्कृत भाषा जुन चलेको छ त्यो लौकिक भाषा, र वेद उपनिषद आरण्यक ब्राह्मणहरूको भाषा चाहिँ त्यो वैदिक भाषा। दुइटैमा लौकिकमा पनि वैदिकमा पनि वैदिक प्रयोगमा, लौकिक एवं वैदिक प्रयोगमा यङन्त गोको, यङ ए ओ अन्त्यमा भएको गो शब्द हुनु पर्यो। गो शब्दको ए र ओ अन्तिममा छ भने, यङ भनेको ए ओ अन्तिममा छ भने त्यस्तो गो शब्दको ह्रस्व आकार पूर्वमा गो हुन पर्यो। ए र ऐ अन्त्य, ए र ओ अन्त्यमा भएको गो शब्द हुन पर्यो। र त्यो गो शब्दभन्दा पछाडि चाहिँ ह्रस्व आकार अति भनेर आयो माथि, गोरति भनेर दिएको छ। तकार झुन्निने बित्तिकै तपरस तत्कालस्य भन्ने सूत्रले चाहिँ त्यो ह्रस्व आकार भन्ने बुझिन्छ। यदि आति थियो भने त्यो दीर्घ आकार भन्ने बुझिन्थ्यो। त्यसकारण यहाँ अति भएको हुनाले पर भएमा भनेको हुनाले त्यो अत दिएको हुनाले तकार जोडिएको हुनाले त्यो ह्रस्व आकार मात्रै बुझिन्छ। त्यसकारण ह्रस्व आकार पर छ भने अगाडिपट्टि गो शब्दको ए र ओ हुन पर्यो, यङ भनिएको छ, ए र ओ गो शब्दको हुनु पर्यो। र पछाडिपट्टि चाहिँ ह्रस्व आकार छ भने त्यो चाहिँ प्रकृति भावमा रहन्छ, पदान्तमा हुन पर्यो गो शब्द। त्यो पदान्तमा गो शब्द छ भने त्यसको चाहिँ के भयो भन्दाखेरि प्रकृति भाव जस्तो छ त्यस्तै रहन्छ। त्यसमा चाहिँ सन्देह इत्यादि केही पनि अरू सूत्रहरूको प्रवृत्ति हुँदैन भनेर यो सूत्रले अर्थ गरेको छ। यसको प्रयोग चाहिँ गो अग्रम अनि गोग्रम दिएको छ। विकल्पले हुन्छ, नभएपछि हाम्रो यङ पदान्तादति भन्नेले पूर्व रूप भएर गोग्रम बन्छ। यसमा पनि हामी फेरि एकछिनमा त्यसको रूप सिद्धि गर्छौँ। तपाईँहरूले त्योभन्दा पछाडिपट्टि हेर्न सक्नुहुन्छ यङन्तस्य किम भनेर त्यहाँ लेखिएको छ। यङन्त किन भन्ने, एक यङ अन्त्यमा भएको गो शब्दको भनिएको छ। यदि ए ओ अन्त्यमा गो शब्द छैन भने त
त्यसमा चाहिँ हुँदैन भन्नका लागि चाहिँ यङन्तस्य किम भने यङन्त शब्दको किन भन्ने भन्दाखेरि यहाँ चाहिँ देखा चित्र गोग्रम चित्रा गाबो यसले गर्दाखेरि चित्र गु शब्द बन्छ हो चित्र गु भन्दा त हुन त गो शब्दकै हो तर गु पनि गो शब्दकै रस्व भएर चाहिँ गु बन्ने हो त्यो चित्र गु प्लस अग्रम तपाईहरुले तल हेर्न सक्नु चित्र गु प्लस अग्रममा गु शब्द गो शब्दकै हो तर एङ ए ओ अन्त्यमा नभएको हुनाले अरु सबै मिलिया छ अकार पनि पर छ नभएको हुनाले यहाँ चाहिँ इको यणसी भन्ने सूत्रले गुको उकारका स्थानमा यण आदेश भएर चित्र गोग्रम यसरी यण व आदेश भएर चित्र गोग्रम भन्दछ भनेर त्यो चाहिँ यङन्तै हुनुपर्छ भन्न खोजे हो। त्यसैगरी अर्को पदान्त कि पदान्तमा किन भन्ने पदान्त भनेको एउटा शब्दको अन्त्यमा हुनु पर्यो छुट्टै छुट्टै वर्ण बीचमा भएर भएन शब्दकै अन्त्यमा हुनु पर्यो भन्दाखेरि गोहो भन्ने चाहिँ के पदान्त बन्नलाई के गर्नुपर्छ भन्दाखेरि सुप्तिङन्तम पदम भनेको छ कि सुप प्रत्यय लाग्नुपर्छ हामीले पहिला सुप्तिङन्तम पदममा हेरेका छौं सु औजस अमौट्स श्राव्यम विस ङेव्यम व्यास ngसिव्यम व्यास ngसो साम नि ओ सुप अन्त्यमा भयो भने बल्ल पद हुन्छ तर यो गोहो भन्ने पद छ गोहो भन्ने जुन शब्द छ दिएको छ पदान्तमा किन भन्ने यदि पदान्तमा छैन भने पदान्त किन भन्ने भन्दाखेरि यो गोहो भन्ने चाहिँ गो शब्ददेखि चाहिँ षष्ठी विभक्तिको अस लिएर आएर अनि गो भने गो अस नै पुरा पद हो गो मात्र पद होइन त्यसकारण यहाँ चाहिँ हुँदैन यहाँ चाहिँ प्रकृति भाव नरहने भयो र यहाँ चाहिँ सन्धि इत्यादि कार्यहरू चाहिँ हुन्छन् त्यसका प्रयोगहरू जे लाग्न पर्ने हो ती सबै गो गरेर यी सम्पूर्ण प्रक्रियाहरू पुरा हुन्छन् त्यसकारण के चाहियो त भन्दाखेरि एउटा गो शब्द हुनु पर्यो कस्तो खालको गो शब्द भने यङ अन्त्यमा ए र ओ अन्त्यमा भएको गो शब्द अनि त्यो गो शब्द पनि पद हुन पर्यो किनभने सुप्तिङ अन्तम शुभ स्वादि प्रत्ययहरू लागेर निष्पन्न भएको गो शब्द हुन पर्यो अनि त्यसपछि त्यो गो शब्द भन्दा पछाडी ह्रस्व आकार छ भने यो सूत्रले विकल्पले तै पनि विकल्पले एक पक्षमा मात्रै के हुने भयो भन्दाखेरि जस्तो छ त्यस्तै रहने भयो यसका प्रयोगहरू हामी सिद्ध गर्छौं सबैभन्दा पहिला चाहिँ गो अग्रम गोग्रम यो गो अग्रम भनेको के त भन्दाखेरि गाईको अगाडिको भाग गो हो अग्रम गरेर यसरी समास भएर गोग्रम बनेको हो त्यो गाईको अगाडिको भाग भन्ने शब्दलाई चाहिँ गोग्रम भन्दछ हो त्यो गोग्रमको बारेमा चाहिँ गो प्लस अग्रम तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ गो धन अग्रम परसनिकर संहिता भन्ने सूत्रले यसलाई चाहिँ संहिता संज्ञा गर्यो संहिता संज्ञा त सबैमा गर्न पर्यो गरिसकेपछि अब गो अग्रममा यहाँ चाहिँ गो देखि अग्रमको आकार पर छ भने के पायो भन्दाखेरि यचो यवा याव भन्ने सूत्र छँदैछ किनभने यच स्थाने क्रमात् अयाव आयाव यतै शिवरची भनेको छ एच गोको ओकार एच हुँदै हो त्यसै अच पर भयो भन्दाखेरि अग्रमको आकार अच पर छँदैछ त्यसले अया अब आदेश पायो त्यसले चाहिँ यचो यावा याव भन्ने सूत्रले अब आदेश पायो त्यसलाई निषेध गरेर त्यसलाई रोकेर फेरि के गर्यो भन्दाखेरि यो पदान्त पनि हो गो शब्द त्यसलाई निषेध गरेर यङ पदान्तादति भन्ने सूत्रले फेरि पूर्व रूप पायो हामीले हरेव विष्णुव जुन बनाएका थियौं त्यसले चाहिँ पूर्व रूप पायो भनेको आकार चाहिँ ओकारमा गएर मिल्नलाई दुईटैका स्थानमा चाहिँ गोको ओकार र अग्रमको आकारका स्थानमा चाहिँ पूर्वरूप ओकार आदेश पाएको थियो त्यसलाई पनि निषेध गरेर हामीले अहिले भर्खर पढेको सूत्र सर्वत्र विभाषा गो हो भन्नेले चाहिँ के गर्यो भन्दाखेरि पदान्त गो शब्द यङन्त छँदैछ ए ओ छ अनि ह्रस्व आकार पनि पर छ र पदान्त पनि हो त्यसकारण विकल्पले के गर्यो भन्दाखेरि जस्तो छ त्यस्तै रह्यो त्यसकारण गो अग्रम यस्तै रूप रह्यो यस्तै रूप रहेको हुनाले यो एउटा पक्ष भयो यो त के भन्छ गो अग्रम त विकल्पले हुन्छ नभएको पक्षमा त हुन पर्यो नि त यो त विकल्पले गर्ने हो नभएको पक्ष त अर्को छँदैछ यसले त एक पक्षमा गर्ने हो नभएको पक्षमा गो अग्रम यस्तो छ गो अग्रम जस्ता छ त्यस्तै छ यसमा यचो यावा याव भन्नेले अया अब आदेश पायो यचो यावा याव भन्नेले अब आदेश पायो त्यसलाई बाँधेर यङ पदान्तादति भन्नेले पूर्व रूप भयो जस्तो विष्णु भयो जस्तो गोको ओकार र अग्रमको आकार दुईटै चाहिँ के गर्यो भन्दाखेरि गोको ओकारमा गएर मिल्यो गोको ओकार भयो किन आकार गएर ओकारमा गएर मिल्यो त्यति मिले पनि तर त्यो खण्ड आकार चाहिँ रहिरह्यो चम्पक पुष्पको न्याय नै खण्डाकार विधियति भनेको हुनाले चम्पक पुष्प जसरी एउटा रुमालमा गएर फ्याँकेपछि चाहिँ त्यो रहिरहन्छ वासना इत्यादि रहिरहन्छ त्यसैगरी त्यो खण्ड आकार अंग्रेजी यास जस्तो जुन खण्ड आकार छ त्यो खण्ड आकार चाहिँ रहिरहेर गोग्रम यसरी दुईटा रूप सिद्ध भयो गो अग्रम अनि गोग्रम दुईटा रूप तपाईहरुले यसरी सिद्ध गर्न सकिन्छ यो चाहिँ एकदम सजिलो प्रयोग छ त्यसो गाह्रो छैन त्यसैगरी अब हामी अर्को एउटा यो परिभाषा सूत्र हो यो चाहिँ परिभाषा अनियमे नियमकारिणी परिभाषा भन्छ त्यसै हामीले केही चीज धेरै वर्ण भएका र सकारको इच संज्ञा मोटो सकारको इच संज्ञा हुने केही आदेशहरू गर्न पर्यो भने त्यो चाहिँ कहाँ गर्ने
भनेर यसले चाहिँ परिभाषा गरिदिन्छ। त्यही भएर सर्वादेश सम्पूर्णका स्थानमा आदेश गर्ने, सबैका ठाउँमा आदेश गर्ने चाहिँ यो परिभाषा सूत्र हो। यसलाई माथि हरियो अक्षरमा हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ 45औं नम्बरको सूत्र, 45 नम्बर हो। अनि यो अनेकालसित सर्वस्य, अनेकालसित सर्वस्य गरेर यसको पद विभाजन गर्न सक्नुहुन्छ। 1 अध्याय 1 पाउ 55औं सूत्र हो। र यसको अर्थ चाहिँ आचार्य बरदराल लेख्नुहुन्न, यो चाहिँ सजिलो भावनाले अनेकालसित सर्वस्य भन्ने यही सूत्रैबाट अर्थ लाग्ने भएको हुनाले तपाईहरुले नेपालीमा हेर्न सक्नुहुन्छ। अनेक अल भनेको अनेक अल भएको, अनेक अल भनेको अब तपाईहरुले अल भनेको बुझिहाल्नुभयो, सम्पूर्ण वर्णहरूलाई अल प्रत्याहारले जनाइन्छ। जसै हामीले प्रत्याहार भन्नेमा पढ्यौं, प्रत्याहार निर्माण गर्दा हामीले पढेका थियौं शिवसूत्रमा। अल भन्ने बित्तिकै अदेखि अयुणको अदेखि हल अन्तिमको हलको लसम्म जानुपर्ने हुन्छ। अयुरिल्द्री एवो अयो हय वरा लय मङ्गणन झबगडद जबगडद खप छड छड कप स यहाँसम्म जानुभयो। सम्पूर्ण वर्णलाई अब अल भनिने भयो। हल भन्यो भने व्यञ्जन व्यञ्जन भनेको खुट्टा काटेका वर्णहरू मात्रै बुझिने भए व्यञ्जन वर्णहरू। अच भन्यो भने स्वर बुझिने भयो। अल भन्यो भने स्वर र व्यञ्जन सम्पूर्णलाई बुझाउनका लागि अल भनिन्छ। हो त्यो अनेक अल भएको, एउटा मात्र हैन, 2-3टा अल भयो। त्यहाँ व्यञ्जन स्वर 2-3टा छ भने त्यस्तो र अनि शीत, शीत भनेको तालव्य सकारको इत संज्ञा हुने। तालव्य सकारको नाम चाहिँ यदि इत राखिएको छ भने हो त्यस्तो खालको आदेश। त्यो अनेक अल भएको आदेश र सकारको इत संज्ञा भएको आदेश गरियो भने कुनैका ठाउँमा गरियो भने त्यो सम्पूर्णका स्थानमा, कसैलाई तोकेर गरियो भने त्यो सम्पूर्णलाई हटाएर अनि त्यो आएर बस्छ भनेर यसले चाहिँ के गर्यो भन्दाखेरि यसले नियम बनायो। यसले चाहिँ यसको चाहिँ यो नियम बनाएको हो। अनि त्यसपछि के भयो भन्दाखेरि इति प्राप्ते भनेर दियो। इति अनेकालसित सर्वस्य भनेर यो सम्पूर्णका स्थानमा प्राप्त भएपछि यसको प्रयोगमा हामी फेरि बेला बुझ्छौँ। इति प्राप्ते यसले चाहिँ के गर्छ भन्दाखेरि सम्पूर्णका स्थानमा आदेश प्राप्त गर्दछ। यदि अनेक अल छ भने धेरै अल भएको आदेश र अनि त्यसपछि सकारको इ संज्ञा भएको आदेश चाहिँ त्यो धेरै सम्पूर्ण वर्णहरूका स्थानमा आदेश हुन्छ भनेर यसले बतायो। र दोस्रो सूत्र छ, यसको चाहिँ अपवाद सूत्र हो यो। अन्त्यादेश विधायकम परिभाषा सूत्रम, फेरि त्यो माथिल्लोलाई यसले चाहिँ बाद छ, यो चाहिँ बाध्ने सूत्र हो। यो चाहिँ अन्त्यादेश विधायकम परिभाषा सूत्रम भन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसको र उसको क्षेत्र चाहिँ फरक फरक छ। यसले के भन्छ माथि तपाईहरुले हेर्न सक्नुहुन्छ, अन्त्यादेश यसले चाहिँ उसले चाहिँ सम्पूर्णका स्थानमा आदेश हुन्छ र यो चाहिँ के हो भन्दाखेरि अनेकालसित सर्वस्य भन्ने जुन माथिको जुन सूत्र थियो त्यो भन्दा पछाडि उसले चाहिँ सम्पूर्णका स्थानमा आदेश हुन्थ्यो भने यसले चाहिँ के भन्छ भन्दा अन्त्यादेश विधायकम, उसले सम्पूर्णका स्थानमा गर्थ्यो भने यसले चाहिँ अन्तिम वर्णका स्थानमा आदेश गर्नुपर्छ। जसको नाम तोकिया छ त्यसको चाहिँ अन्तिम वर्णका स्थानमा आदेश गर्नुपर्छ भन्छ। यो 46औं सूत्र हो। यसको नित च गरेर यसको दुई पदमिदम सूत्रम, दुईटा पद छ यसमा। 1 अध्याय 1 पाउको 53औं सूत्र हो यो। र यसमा निद अनेकालप्यन्त्यस्यैव स्यात्, नित भनेर यसको चाहिँ अर्थ गर्दै यहाँ हेर्नुहोस् है, नित ङकारको इ संज्ञा भएकोलाई नित भनिन्छ। सकारको इ संज्ञा भयो भने शीत, पकारको इ संज्ञा भयो भने पित्त, ककारको इ संज्ञा भयो भने कित, टकारको इ संज्ञा भयो भने टित। यसरी बुझ्नुपर्छ। जेको इ संज्ञा हुन्छ त्यसलाई त्यही नाम इत, ट इत टित, अनि क इत कित, स इत शीत, ङ इत नित। यसै गरी यो नित भनेको चाहिँ के भने ङकारको इत संज्ञा, ङकारको नाम इत भयो भने त्यसको नाम अब नित भयो। ङकारको इ संज्ञा भएको आदेश, यदि ङकारको इ संज्ञा भएको छ भने कुनै आदेश गर्नु छ त्यसमा ङकारको इ संज्ञा भएको छ भने त्यो चाहिँ अनेक अल भए पनि त्यसमा धेरै अल भने धेरै वर्णहरू भए तापनि त्यो चाहिँ अन्त्य अलको स्थानमा हुन्छ, अन्तिम वर्णका स्थानमा हुन्छ। अल भनेको अन्तिम वर्णका स्थानमा, पुरा वर्णलाई अल भनिन्छ, अन्तिम वर्णका स्थानमा हुन्छ भन्ने कुरो त्यो तपाईहरुले बुझ्नुभयो। यदि ङकारको इ संज्ञा भएको आदेश छ भने त्यो चाहिँ अनेक अल भए पनि अनेकालसित सर्वस्यले सम्पूर्णका स्थानमा पाए तापनि त्यो चाहिँ त्यो नियम लागू हुँदैन। किनभने यसले चाहिँ अझै परिविशिष्ट गर्दियो। ङकारको अरु चिजलाई ठिक छ, अनेक अल छ भने त्यो चाहिँ सबैकै ठाउँमा आदेश गर्नुपर्छ, तर ङकारको इ संज्ञा भएको छ भने चाहिँ त्यो अन्तिम अलका स्थानमा आदेश गर्नुपर्छ भनेर यसले भन्छ। अब त्यो अनेक अल भएका आदेश के हो त भन्ने कुरो चाहिँ अब यो सूत्रले बताउँछ। यो सूत्रले के भन्यो भने अभङ आदेश विधायकम विधि सूत्रम, यो सूत्रले चाहिँ अभङ आदेश गर्छ। अभङमा अ अनि व अनि अ अनि ङ, यसरी यी चारवटा वर्णहरू छन्। अ छ, व खुट्टा काटेको व, अनि अ, अनि त्यसै ङ गर्दाखेरि चारवटा वर्णहरू छन् यहाँ अभङमा।
हो त्यो 4वटा वर्ण आदेश गर्ने भने धेरै अनेक अल भएका चाहिँ आदेश गर्छ यसले। त्यही भएर माथि अवङ आदेश विधायकम विधि सूत्रम भनेर माथि लेख्यो। र यो 47औं नम्बरको सूत्र अवङ स्फोटायनस्य भनेर यो द्विपदमिदम सूत्रम स्फोटायन भन्ने ऋषिको मतमा चाहिँ अवङ आदेश हुन्छ भनेर यसको सामान्य अर्थ हो। यसको विशेष अर्थ गर्दै तल आचार्य वरदराल देख्नुहुन्छ पदान्ते यङन्तस्य गो अवङ बाची। यसको नेपालीमा अर्थ हेर्न सक्नुहुन्छ पदान्तमा रहेको, यहाँ हेर्नु पदान्तमा रहेको यङन्त गो शब्दको पदको अन्त्यमा हुन पर्यो, माथि नै आएको जसो पदको अन्त्यमा भएको यङन्त गो शब्द हुन पर्यो, ए ओ अन्त्यमा भएको गो शब्द हुन पर्यो। र त्योभन्दा पर चाहिँ के हुन पर्यो भन्दाखेरि अच पर छ भने अवङ आदेश हुन्छ भन्यो यसले। के का छनमा अवङ आदेश हुने यसले गर्दैन। यसले चाहिँ पदान्त गो शब्द छ भने त्यो पदान्त गो शब्दका स्थानमा अवङ आदेश हुन्छ अच पर भएमा। पर चाहिँ अच हुन पर्यो। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ पदान्त गो शब्द तालिकामा पनि हेर्न सक्नुहुन्छ पदान्त गो शब्द हुन पर्यो र त्यो भन्दा पर चाहिँ अच हुन पर्यो, अयुरिल्द्री यौ पर हुन पर्यो। र हो त्यसका बीचमा चाहिँ अब गो शब्दको पुरा त्यो गो शब्दलाई पुरा हटाएर चाहिँ यसले अवङ आदेश प्राप्त गर्दछ, अवङ आदेश हुने भयो। भएमा अब यसमा चाहिँ के हुन पर्यो भन्दाखेरि रूप सिद्ध भइसक्यो। गवाग्रम गोग्रम तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ र पछाडिपट्टि लेखेको छ पदान्ते किम भनेर लेख्यो। पदान्तमा किन भन्ने, यदि पदान्तमा मात्रै अवङ आदेश हुन्छ भनिएको छ। अब पदान्तमा छैन भने चाहिँ गवि भनेको गो शब्दको सप्तमीको एक वचनमा गवि हुन्छ। त्यो नि भइसकेपछि नि प्रत्यय हो, त्यो सप्तमी नि ओ सुप हुन्छ हो। त्यो नि प्रत्यय भएपछि मात्र पदान्त हुने भयो। गो र ईमा गो चाहिँ पद होइन, गो ई पूर्ण पद हो। त्यसकारण यहाँ चाहिँ अवङ आदेश हुँदैन भनेर यो चाहिँ दिएको। त्यसकारण के बुझ्नु पर्यो भने पदको अन्त्यमा हुन पर्यो र अनि त्यसपछि त्यो एकार र ओकार अन्त्यमा भएको गो शब्द हुन पर्यो। अनि त्यसपछि त्योभन्दा पर अच पर छ भने मात्रै अवङ आदेश हुने हो। त्यो पनि विकल्पले हुने हो, नित्य आगम हुने होइन। यसका रूपहरूको सिद्धि अब हामी यहाँ हेर्छौँ। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ गवाग्रम, हामी गवाग्रम सिद्ध गर्दैछौँ। गवाग्रम भनेको गाईको अगाडिको भागलाई गवाग्रम भनिन्छ। त्यो गवाग्रम सिद्ध गर्दा सबैभन्दा पहिला गो अग्रम यस्तो भयो, यस्तो स्थिति छ। परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा गरिसकेपछि अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ ग ओ अग्रम, गो र अग्र, गोको अग्रका स्थानमा चाहिँ एचो यावा यावा भन्ने सूत्रले अब आदेश पायो। त्यसकारण यो लेखिएको छैन, यी सूत्रहरू चाहिँ अब तपाईँलाई आफै जान्नुपर्ने हुन्छ। अब आदेश प्राप्त गर्यो, त्यसलाई बाँधेर इङ पदान्त दतिले पूर्वरूप प्राप्त गर्यो। त्यसलाई पनि निषेध गरेर, त्यसलाई पनि बाँधेर यो सर्वत्र विभाषा गो हो भन्ने जुन सूत्र छ त्यसले चाहिँ प्रकृति भाव जस्तो छ त्यस्तै पायो। त्यसलाई पनि निषेध गरेर हामीले जान पर्यो अवङ स्फोटायनस्य भन्ने सूत्रमा गइयो। अवङ स्फोटायनस्य भन्ने सूत्रले के गर्छ भन्दाखेरि गो शब्दको अवङ आदेश होस्, स्फोटायन ऋषिको मतमा पदान्त हुन पर्यो, यङन्त गो शब्द हुन पर्यो र पछाडिपट्टि चाहिँ अच हुन पर्यो। गो सवङ गो रवङ स्याद वाची भन्छ। गोको अवङ आदेश हुन्छ पदान्तमा, अच पर भएमा भन्छ। अच पर अग्रमको आकार छँदैछ भनेपछि अवङ आदेश पायो। अवङ आदेश गो शब्दका स्थानमा पायो। अब पुरै गो शब्दको स्थानमा गर्ने कि कहाँ गर्ने भन्ने यो नियम भएन। नियम नभएपछि अनियमे नियमकारिणी, नियम नभएपछि परिभाषा सूत्रमा जानु पर्यो र परिभाषा सूत्रमा गइयो। र त्यो आदेश गर्नुभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि त्यो आदेश गर्दा अवङको ङकारको अन्तिममा रहेको जुन हलन्त ङकार छ, अवङ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हलन्त ङकारको चाहिँ हलन्त्यम भन्ने सूत्र, किनभने त्यो हलमा पर्छ। ह य व र ल य म ङ आयो, ङ भएको हुनाले अन्तिमको हल भएको हुनाले अनि धातु सूत्र गणौनादि वाच्य लिङ्गानुशासन गर्दाखेरि चाहिँ त्यो अवङ आदेश हो। किन धातु सूत्र गणौनादि वाच्य लिङ्गानुशासनम आगम प्रत्यय आदेशमा आयो। उपदेश पनि हो। हलन्त्यमले उपदेश अन्त्यम हलिस्याद उपदेश अवस्थामा पढिएको अन्त्य हलको संज्ञा होस् भन्छ भने अवङ भन्ने जुन आदेश हो त्यो उपदेश हो। उपदेश भएको हुनाले अन्तिमको ङकारको चाहिँ हलन्त्यम भन्ने सूत्रले इत संज्ञा हुन्छ। त्यसको नाम चाहिँ इत राखिदिन्छ। इत राखेर अनि तस्य लोप भन्ने सूत्रले चाहिँ के गर्छ भन्दाखेरि त्यसको इत संज्ञक वर्णको चाहिँ लोप होस् भनेको हुनाले त्यसको चाहिँ लोप भयो। लोप भनेको अदर्शनम लोप, नदेखिनु नै लोप भयो भएपछि अब बाँकी रह्यो। अब बाँकी रहिसकेपछि हो त्यो अबलाई अब कहाँ गर्ने भन्ने यहाँ संशय भयो। त्यो अबलाई कहाँ गर्ने भन्ने उसमा चाहिँ अब अनेकालसी सर्वस्व अनियमे नियमकारिणी परिभाषा सूत्र अनेकालसी सर्वस्व छ। त्यसले के भन्छ भने अनेक अल र शीत भने यहाँ चाहिँ अनेक अल भएको आदेश हो। यो अ एउटा अल, ब अर्को अल, अनि अ अर्को अल, अनि ङ अवङमा चाहिँ
व अ ङ गर्दाखेरि 4वटा अल भएको जुन आदेश हो अभङ भनेर त्यो आदेश हो। त्यसकारण यो अभङ आदेश अनेक अल भएको हुनाले यहाँ चित त छैन, सकारको संज्ञा त भएको छैन, तर अनेक अल भएको आदेश भएको हुनाले त्यो चाहिँ के अनेकालसी सर्वस्व गो शब्दको पुरा स्थानमा, गो शब्दका सम्पूर्णका स्थानमा प्राप्त गरेको थियो। पाएमा के गर्यो भन्दाखेरि अनेक अलका स्थानमा गर्ने हो भने त अभङको त्यो चाहिँ रूप सिद्ध नहुने भएपछि त्योभन्दा तल्लो त्यसलाई चाहिँ निषेध गरेर तल्लो सूत्र आउँछ ङिच्च भन्ने। अहिले भर्खर हामीले पढेको सूत्र छ ङिच्च भन्ने सूत्रले यदि ङकारको संज्ञा भएको छ भने, ङित भनेको ङकारको संज्ञा, यहाँ ङकारको संज्ञा भएको छ, अभङमा ङको चाहिँ हलन्त्यमले संज्ञा त्यसैले लोप भएर ङकारको संज्ञा भएको हो, यो ङकारको संज्ञा भएर लोप भएको छ। यो ङित छ भने चाहिँ यो अन्तिम अलका स्थानमा हुन्छ भनेको उसले हुनाले गोमा ग छ अनि ओ छ, अन्तिममा को छ त भन्दाखेरि ओ छ। त्यसकारण ओका स्थानमा चाहिँ अभङ जुन अब हो, अब आदेश भयो। मैले त्यही पहिल्यै सुरुमै अब राखेर नि तपाईँहरूलाई बुझाउन सुरुवात गरेँ। पहिला चाहिँ यो सूत्र ङिच्च अनि अनेकालसी सर्वस्व भन्ने दुईटा सूत्रको सहयोगमा चाहिँ अभङ आदेश हुने हो। यी दुईटा सूत्रको भनेको यो एउटा सूत्रले बाँधेर अनेकालसी सर्वस्वलाई बाँधेर ङिच्च भन्ने सूत्रको सहयोगमा अभङ स्फोटायनस्य भन्ने सूत्रले अभङ आदेश हुने हो। र अनि त्यसपछि त्यही भएर मैले यसलाई पछि लेखेको छु इति सानै आदेश भनेको यो अनेकालसी सर्वस्व ङिच्च भनेर अनेकालसी सर्वस्व इति सर्वस्व प्राप्त सबैका ठाउँमा पाएको थियो, त्यसलाई बाँधेर ङिच्च भन्ने सूत्रले अन्त्यका स्थानमा अब आदेश भएर ग अब अग्रम तपाईँहरूले त्यहाँ माथि हेर्न सक्नुहुन्छ र वर्ण समाना गव अग्रम यसो स्थिति भयो। भइसकेपछि गवको अकारदेखि अग्रको अकार परमा आदिगुणले गुण पाए त्यसलाई निषेध गरेर अकसवर्ण दीर्घ भन्ने सूत्रले सवर्ण दीर्घ भएर गको अकार गवको अकार अनि अग्रमको अकार दुईटाका स्थानमा चाहिँ तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ आ सवर्ण दीर्घ आ आदेश भयो, गप आ गम ग्रम भयो, वर्ण सम्मेलन भएर गवाग्रम यसरी रूप सिद्ध भयो। यसैलाई चाहिँ गवाग्रम भनेर बनाइयो। अब यो गवाग्रम पनि के हुन्छ भन्दाखेरि अभङ आदेश त विकल्पले हुन्छ। अभङ आदेश विकल्पले हुने भएको हुनाले नभएको पक्षमा चाहिँ यङ पदान्त दत्ति भन्ने पूर्व रूप भएर गोग्रम भइहाल्छ। त्यही भएर यसलाई चाहिँ हामीले दिएनौँ। नदिएको कारण चाहिँ के हो भने अब तपाईँहरूले आफैले गोग्रम त हामीले पहिल्यै बनाइसकेका छौँ। नभएको पक्षमा अभङ आदेश त विकल्पले हुन्छ, नभएको पक्षमा चाहिँ त्यो गोदेखि अग्रमको अकार पर भएमा गोको ओकारकामा गएर अग्रमको अकार गरेर मिस्यो, चम्पको पुष्पको न्यायन खण्डाकार भयो, गोग्रम। यसरी दुईटा रूप यहाँ पनि सिद्ध भयो। यसका चाहिँ केही उदाहरण सन्धिका यसका अभङ आदेश हुने केही उदाहरणहरू हामी हेर्छौँ। गो अभ्युदय गर्दाखेरि गो अभ्युदय यस्तो स्थितिमा चाहिँ गो अभ्युदय एउटा चाहिँ जस्तो छ त्यस्तै प्रकृति भाव, यी जो चाहिँ पढ्यौँ प्रकृति भावका रूपमा सर्वत्र विभाषा गो हो भन्नेले प्रकृति भाव जस्तो छ त्यस्तै रह्यो गो अभ्युदय। अनि विकल्पले हो त जस्तो छ त्यस्तै हुने, नभएको पछिमा गो अभ्युदय जस्तो छ अभङ स्फोटायनस्य भन्ने सूत्रले चाहिँ के गर्यो भन्दाखेरि विकल्पले अभङ आदेश गरिदियो। अभङ आदेश ङकारको हलन्त्यमलिसँग त्यसैले गव अभ्युदय भयो, वर्ण सम्मेलन भएर गवाभ्युदय भयो। अनि यो अभङ पनि विकल्पले हुन्छ, नभएको पक्षमा गो अभ्युदय छ यङ पदान्त दत्तिले पूर्व रूप गरिदिनुहोस् गोभ्युदय। यसरी यी रूपहरू सिद्ध हुने भयो। त्यसै गरी अर्को रूपहरू हेर्न सक्नुहुन्छ गो उदय भन्ने यो प्रयोग छ। यसमा चाहिँ सर्वत्र विभाषा गो लाग्दैन, किनभने त्यहाँ चाहिँ ह्रस्व आकार पर हुनुपर्छ भन्छ त्यसले। यहाँ त ह्रस्व आकार त पर छैन, उकार पर छ। त्यसकारण अभङ आदेश चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ अभङ आदेश भयो, गोका उकारका स्थानमा अभङ आदेश भयो गव उदय, गवोदय एउटा रूप भयो। नभएको पक्षमा चाहिँ यचो यावा यावह भन्ने सूत्रले चाहिँ अबादेश भयो गबुदय। यसरी पनि यो पनि रूप सिद्ध हुने भयो। त्यसरी गो आकाङ्क्षामा पनि गवाकाङ्क्षा अनि त्यसपछि यचो यावा यावले चाहिँ अबादेश गर्दा पनि गवाकाङ्क्षा दुईटैमा त्यस्तै रूप हुन्छ। त्यसै गरी गो प्लस अधिस्वर, गो अधिस्वरमा चाहिँ ह्रस्व आकार पर भएको हुनाले गो अधिस्वर एउटा यस्तै रूप पनि सिद्ध भयो। अर्को पक्षमा अभङ आदेश भयो, एउटा पक्षमा अभङ आदेश भयो गवाधीश्वर, गवाधीश्वर भयो। नभएको पक्षमा फेरि यङ पदान्त दत्तिले पूर्व रूप भएर गोधीश्वर। यसरी पनि यहाँ पनि यसको पनि तीनटा रूप हुन्छ, तेस्रो नम्बरको पनि। त्यसरी गो प्लस इहा गर्दाखेरि गो इहा, यहाँ चाहिँ ह्रस्व आकार पर नभएको हुनाले प्रकृति भाव भएन, नभएपछि अभङ आदेश त भयो, अज पर छँदैछ। गो इहामा अभङ आदेश भयो
गबी गब प्लस इहा भयो गबे हा भयो, किन आदगुणले त्यहाँ गुण हुने भयो। गबमा अभङ्ग आदेश भयो, गब इहा भयो, गबको अकारदेखि इहाको इकार भएमा उपेन्द्र उप प्लस इन्द्र भने जस्तो आदगुणले गुण भएर गबेहा भयो। अनि अभङ्ग आदेश विकल्पले हुन्छ, नभएको पक्षमा यचो यावा यावाले अब आदेश गर्यो गबिहा, दुईटा गबेहा गबिहा, यसरी यहाँ यसमा पनि दुईटा रूप, गो अधिस्वरमा 3टा रूप, अरूमा दुईटा रूप यसरी सिद्ध हुने भयो। र हामी केही सन्धिका उदाहरण हेर्छौँ, यसलाई सन्धि विच्छेद गर्नुपर्ने हुन्छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। गविस छ, गविसलाई चाहिँ पहिला त्यहाँ इकार कसरी आयो भन्दाखेरि त्यहाँ अब आदेश भएको छ, सबैभन्दा पहिलो चाहिँ अब आदेश भएर गविस बनेको छ। त्यो गविस भन्दाखेरि चाहिँ ग अब ईसा यसरी छुट्याइयो, अनि गो ईसा यसरी हुने भयो। त्यसरी अर्को रूप पनि बन्छ यसको, गवेश पनि बन्छ। गवेश चाहिँ कसरी बन्यो भन्दाखेरि गब ईसा हुन्छ, अनि अभङ्ग आदेश भएको गब ईसा भयो, त्यो अभङ्ग भयो हुनाले गो शब्ददेखि आदेश भएको ग अभङ्ग ईसा, अनि उसका स्थानमा चाहिँ अभङ्गका स्थानमा ओका स्थानमा अभङ्ग आदेश भएको हुनाले गो ईसा, यसरी दुई तरिकाले छुट्याउन सकिने भयो। त्यसरी गवेश्वर गविश्वर, गो ईश्वर दुईटै रूप बन्ने भयो। त्यसरी गो अधिप अनि गवाधिप, गोधिपमा पनि गो प्लस अधिप गर्दाखेरि यो 3टै रूप बन्ने भए। तपाईँहरू त्यसै गरी गवेच्छा गविच्छा, गो इच्छा गरेपछि त्यसमा एक पक्षमा चाहिँ अभङ्ग आदेश भएर अनि आदगुणले गुण भएर गवेच्छा बन्यो, अर्को पक्षमा चाहिँ यचो यावा यावाले अब आदेश भएको हुनाले गविच्छा, दुईटा रूप यसरी गो प्लस इच्छा, यसको पनि 3 नम्बरको पनि यो भयो। अनि त्यसपछि अर्को छ गबोदय, गो प्लस उदय गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि गो प्लस उदय गर्दाखेरि अभङ्ग आदेश भएर आदगुणले गुण भएर गबोदय, अर्को पक्षमा चाहिँ यचो यावा यावाले अब आदेश भएको हुनाले गबुदय, गो प्लस उदय, यसको पनि त्यसरी हुन्छ। त्यसरी गवर्धी, गो प्लस रिद्धि गर्दाखेरि चाहिँ अब आदेश भयो र अनि आदगुणले गुण भयो र अर्गुण भयो गर गवर्धी, नभएपछि गो प्लस रिद्धि छ, यचो यावा यावाले अब आदेश भएर गवृद्धि, यसरी यो दुईटा रूप बन्छ। त्यसरी गबोद्ध, गो प्लस उद्ध, गो प्लस उद्ध गर्दाखेरि यहाँ चाहिँ गब उद्ध अनि आदगुणले गुण भएर गबोद्ध, नभएपछि यचो यावाले अब आदेश भएर गबुद्ध। यसरी यी प्रयोगहरू तपाईँले अभ्यास गर्नुभयो भने पक्कै जान्नुहुन्छ। र आज हामीले चाहिँ यो चाहिँ यी विभिन्न प्रयोगहरू जो प्रकृति भाव सन्धिका प्रयोगहरू, एउटै पक्षमा प्रकृति भाव पनि हुने अनि विभिन्न जोडिने यी प्रयोगहरूलाई जान्यौँ। अर्को सूत्र छ, त्यसै गरी अभङ्ग आदेशै हुने सूत्र हो, अभङ्गको प्रकरण भएको हुनाले यो प्रकृति भाव त होइन, यो यसमा चाहिँ नित्य अभङ्ग हुन्छ। गो अभङ्ग स्यात् इन्द्रे, यदि गो शब्ददेखि इन्द्र शब्द, यो माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ अभङ्ग आदेश विधायकम विधि सूत्रम, यो चाहिँ अभङ्ग आदेश गर्ने विधि सूत्र हो, 48औं सूत्र। इन्द्रे च भन्ने सूत्रले यदि इन्द्र शब्द पर छ भने पनि अभङ्ग आदेश हुन्छ भनेर यसले विशेष, यो चाहिँ नित्य हुन्छ भन्ने अर्थमा यो चाहिँ नित्य अभङ्ग आदेश गर्ने। अहिलेसम्म त विकल्पले थियो, यो सूत्र चाहिँ नित्य अभङ्ग आदेश गर्छ, यसमा चाहिँ विकल्प हुँदैन। गो र अभङ्ग स्यात् इन्द्रे, पदान्तमा रहेको यङन्त गो शब्दको इन्द्र शब्द पर भएमा नित्य अभङ्ग आदेश हुन्छ, यो चाहिँ अभङ्ग आदेश हुने यो सूत्र हो। यसको पनि प्रयोग हेरौँ, त्यहाँ तपाईँहरू त्यहाँ रातो अक्षरमा हेर्न सक्नुहुन्छ, गवेन्द्र भन्ने यसको प्रयोग छ। गवेन्द्र भनेको गाईहरूको, इन्द्र भनेको गोरुहरूको राजा, साँडेलाई चाहिँ गवेन्द्र भनिन्छ हो। त्यसको चाहिँ गो धन इन्द्र, यस्तोमा चाहिँ परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भइसकेपछि यहाँ डाइरेक्ट अब यहाँ माथि लेख्यो यचो यावा याव भन्ने सूत्रले अब आदेश प्राप्त गर्यो यहाँ, किनभने यहाँ अब आदेश यचक्रमाद अयव आयाव यतै शिवरची भन्छ, यो चाहिँ यहाँ गोको ओकार छँदैछ, अच पर इन्द्रको इकार छँदैछ, र अब आदेश पाएको थियो, त्यसलाई निषेध गरेर, त्यसलाई बाँधेर, त्यसलाई रोकेर निच्च भन्ने सूत्रको सहयोगमा इन्द्रिय च भन्ने सूत्रले चाहिँ अभङ्ग आदेश भयो। निच्च भन्ने सूत्रको सहयोगमा निच्चले के भन्छ भने अनिकालस्य सर्वस्यले सबैको ठाउँमा पाएकोमा यो निच्च भन्ने ngकारको संज्ञा हुने हुनाले यसमा चाहिँ के गर्यो भन्दाखेरि गोको ओकारका स्थानमा अभङ्ग आदेश भयो। अभङ्ग आदेश भएपछि अब अनुबन्ध लोप पनि भयो, ngकारको हलन्त्यम भन्ने सूत्रले इत्संज्ञा तस्य लोप भन्नेले लोप भयो। अब यसलाई चाहिँ तपाईँले माथि बुझेपछि यसलाई अब आफै बुझ्न सकिन्छ, त्यसलाई अनुबन्ध लोप भनिन्छ। ngकार अभङ्गको ngकारको हलन्त्यम भन्ने सूत्रले, किन आदेश हो, आदेश भएको हुनाले हलन्त्यम भन्ने सूत्रले इत्संज्ञा भएर तस्य लोप भन्नेले लोप भएर अब बाँकी रहन्छ, अब बाँकी रहन्छ। त्यो चाहिँ गोको ओकारका स्थानमा आदेश गरिएको छ, किनभने निच्च ngकारको संज्ञा हुने हुनाले गोको ओकारका अन्त्यका स्थानमा यो अब आदेश गरेर ग अब इन्द्र भयो। ग अब इन्द्र भएपछि आदगुण भन्ने सूत्रले चाहिँ के गर्यो, गबको अकारदेखि इन्द्रको इकार पर भएमा चाहिँ अकारदेखि अच पर छ, अवर्णदेखि अच पर भएमा आदगुण भन्ने सूत्रले गुण भएर उपेन्द्र भए जस्तो एकार आदेश गर्यो। गुण भनेका अ ए ओ मध्ये स्थान मिलेको हुनाले
एकार आदेश गरेर गवेन्द्र भयो अनि दुईटा मिल्दाखेरि वर्ण सम्मेलन भयो गवेन्द्र। यस्तो रूप चाहिँ यहाँ सिद्ध भयो र यसै गवेन्द्र भन्ने रूप तपाईँहरूले सिद्ध गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रयोग छ प्लुत आदेश विधायकम विधि सूत्रम। यो पनि विधि सूत्र हो, यसले पनि विकल्पले गर्छ। प्लुत आदेश गर्ने भयो, कुनै ह्रस्वलाई प्लुत गरिदिने अथवा दीर्घलाई प्लुत गर्ने भने जस्तो यो चाहिँ के गर्ने भयो भन्दाखेरि यसले चाहिँ यो सूत्र दुराद हुते च भन्ने यो सूत्र छ, दुराद हुते च, यसरी यो चाहिँ त्रिपदमिदम सूत्रम, यसमा 3टा पद छ। यो 49औं सूत्र हो, 8 अध्यायको 2 पाउको 84औं सूत्र हो यो दुराद धुते च भन्ने। यसको चाहिँ अर्थ गर्दै आचार्य बरदराल लेख्नुहुन्छ दुराद सम्बोधने वाक्यस्य टेहे प्लुतो वा। दुराद भनेको टाढाबाट सम्बोधन गर्दाखेरि वाक्यस्य टेहे, वाक्यको टी चाहिँ के हुन्छ भन्दाखेरि प्लुत हुन्छ भनेर यसले भन्यो। तपाईँले नेपालीमा नि हेर्न सक्नुहुन्छ, टाढादेखि बोलाउँदा प्रयोग गरिने वाक्यमा प्रयोग भएको टीको स्थानमा विकल्पले प्लुत आदेश हुन्छ। टाढाबाट बोलाउँदाखेरि वाक्यमा प्रयोग भएको जुन टी छ, टी केले गर्छ भन्दा अचोन्त्यादिटी भन्ने सूत्र छ। अचोन्त्यादिटीले अचहरूको मध्येमा अन्तिम अचलाई टी संज्ञा हुन्छ। यदि अचहरूको समूह छ एउटा शब्दमा भने त्यो शब्द समूहका अन्तिममा रहेको अचलाई चाहिँ टी संज्ञा हुन्छ। यदि त्यो टी संज्ञा भएको छ भने त्यो टीलाई चाहिँ वाक्यबाट टाढाबाट बोलाउँदाखेरिको वाक्यमा रहेको जो टी छ त्यो टीलाई चाहिँ यो दुराद धुते छ भन्ने यो सूत्रले विकल्पले प्लुत गरिदिन्छ। प्लुत भनेको त्यो दीर्घभन्दा लामो, जस्तो हामीले अ र अ ह्रस्व हो, आ दीर्घ हो, अ गर्दाखेरि प्लुत भए जस्तो त्यो चाहिँ 3 मात्राको बनाइदिन्छ। 1 मात्राको रहेछ भने त्यसलाई 3 मात्रा बनाइदिन्छ, 2 मात्रा रहेछ भने त्यसलाई 3 मात्रा बनाइदिन्छ। त्यसै गरी अब यसको हामी प्रयोग हेर्छौँ र अनि त्यसपछि दोस्रो सूत्र छ, त्यसले चाहिँ के गरिदियो भन्दाखेरि प्लुत संज्ञा, प्लुत विधान गरिदियो। अब प्लुत गरेपछि अब प्लुत गरेको फाइदा के त भन्दाखेरि प्लुत गरेपछि त्यसको काम के त भन्दाखेरि अर्को सूत्र छ, यो 50औं नम्बरको सूत्र हो प्रकृति भाव विधायकम विधि सूत्रम। यसले चाहिँ प्रकृति भावमा राखिदिन्छ। प्रकृति भाव भने जस्तो छ त्यस्तै राखिदिने, स्वस्य रूपेण अवस्थानम प्रकृति भाव। हामी यो प्रकृति भाव सन्धिको अध्ययनमा छौँ भनेको जस्तो छ त्यसमा चाहिँ अरू सन्धि गुण वृद्धि इत्यादि केही पनि हुँदैन, अचसन्धि केही पनि हुँदैन, सन्धि जोडिने कार्य केही नै हुँदैन। त्यो जस्तो छ, यदि प्लुत छ भने त्यसलाई चाहिँ जस्तो छ त्यस्तै रहिरहन्छ भनेर यसको चाहिँ अर्थ गर्दै यतेची प्रकृत्या स्यु। यो 50औं नम्बरको सूत्र प्लुत प्रगृह्या अचि नित्यम त्रिपदमिदम सूत्रम 6 अध्यायको 1 पाउको 125औं नम्बरको सूत्र। यसमा चाहिँ अर्थ नेपालीमा तपाईँहरूले यहाँ अर्थ पनि हेर्न सक्नुहुन्छ। अच पर भएमा प्लुत संज्ञक र प्रगृह्य संज्ञक नित्य प्रकृति भावले रहन्छ। यदि प्लुतदेखि अच पर छ भने र प्रगृह्य नाम गरेको प्रगृह्य नि संज्ञा हो, त्यसको पनि पछि सूत्रले प्रगृह्य संज्ञा गरिदिन्छ। प्लुत संज्ञा गरेको र प्रगृह्य संज्ञा भएका केही अक्षरदेखि पछाडिपट्टि अच छ भने त्यो अगाडिको अक्षर चाहिँ जस्तो छ त्यस्तै रहन्छ, त्यसमा चाहिँ अरू केही जोडजाड गर्न पाइँदैन, अरू केही सन्धि जोड्न पाइँदैन, अरू केही आदेश गर्न पाइँदैन भनेर यो सूत्रले चाहिँ नित्य, त्यो चाहिँ नित्य रहन्छ भनेर यसले चाहिँ नित्य प्रकृति भाव गरिदिन्छ। अब यसको प्रयोग चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, आगच्छ कृष्ण अत्र गौ सरति भन्ने प्रयोग छ। आऊ कृष्ण, यहाँ गाई चर्दैछ, कृष्ण गएछन् गाई चराउन, अनि जाँदाखेरि अरू साथीहरूले चाहिँ गाई हरायो होला, कृष्ण गाई खोज्न गए, जाँदाखेरि चाहिँ अरू कहीँ हराएर रहेछ भनेर अर्को साथीले चाहिँ आगच्छ कृष्ण, हे कृष्ण यता आऊ गाई चर्दैछ भन्दाखेरि बोलाउँदाखेरि हामीले पनि प्लुत गरिन्छ, ए हरि आऊ भनिन्छ, अथवा हे राम गरेर त्यो दीर्घ प्लुत गरिन्छ भने जस्तै यहाँ पनि के गरियो भन्दाखेरि आगच्छ कृष्ण अत्र गौ सरतिमा आगच्छ कृष्ण यहाँ छ, अत्र गौ सरति पर छ, किनभने सन्धि त त्यहीँ हुने भयो, आगच्छ कृष्णमा त सन्धि हुँदैन, हामीलाई त सन्धि गर्ने हो, यो सन्धि नै पढ्दैछौँ। आगच्छ कृष्ण प्लस अत्र गौ सरति, यहाँ चाहिँ परस अन्निकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्यो। संहिता संज्ञा भएपछि आगच्छ कृष्णको अकार र अत्र गौ सरति पर भएमा आदिगुणले गुण पाए, त्यसलाई बाँधेर अकसवर्णे दीर्घ भन्नेले दीर्घ एकादेश प्राप्त गर्यो, किनभने सवर्ण दीर्घ प्राप्त गर्यो। प्राप्त भएकोमा के गर्नु पर्यो भन्दाखेरि आगच्छ कृष्णको जुन अकार हो त्यसलाई अचोन्त्यादिटी भन्ने सूत्रले चाहिँ टी संज्ञा गर्यो, किन अचहरूको मध्येमा भन्दाखेरि अचहरू मध्येमा जो अन्तिम अच भनेको चाहिँ हामीलाई दुई भाग विभाजन गरेको छ। आगच्छ कृष्ण एउटा विभाग, अत्र गौ सरति अर्को विभाग, अचहरूको मध्येमा अन्तिम अच को भयो त भन्दाखेरि कृष्णको अन्तिमको जुन अकार छ त्यो चाहिँ अन्तिम अच भयो र त्यो समुदाय भन्दाखेरि त्यो शहीद भएको समुदाय भन्दाखेरि अब ऊ एक्लै भएको हुनाले अरू पछाडिपट्टि कोही पनि छैन, त्यस कारण त्यसैलाई चाहिँ टी संज्ञा भयो। अब आगच्छ कृष्णको अकारको नाम टी भयो। टी भएपछि फाइदा के छ भन्दाखेरि दुराद धुते छ भन्ने सूत्रले त्यहाँ चाहिँ वाक्यस्य टे प्लुतो भा भन्छ, दुराद सम्बोधन वाक्यस्य टे प्लुतो भा भन्छ।
दुरात सम्बोधनमा पनि हुँदै हो। ए आगच्छ कृष्ण भनेर यो सम्बोधनको एक वचन हो कृष्ण शब्द। हे कृष्ण यता आऊ भन्दाखेरि टाढाबाट सम्बोधन पनि गरे हो। त्यसमा टाढाबाट सम्बोधन गरेको हुनाले यो सम्बोधनको वाक्य पनि हुँदै हो, टाढाबाट बोलाएको हो र त्यसलाई अचन्त्यादिटी भन्ने टी संज्ञा नि गरेको हुनाले त्यसलाई चाहिँ प्लुत भयो। त्यो कृष्णको आकार ह्रस्व आकार थियो माथि, यसले चाहिँ के गर्यो भन्दाखेरि टी भएको हुनाले त्यसलाई चाहिँ प्लुत गराएर त्यही भएर 3 अङ्क दिएको छ। आगच्छ अब चाहिँ आगच्छ कृष्ण अत्र गौ सरति थियो भने अब चाहिँ आगच्छ कृष्ण अत्र गौ सरति यस्तो भयो। भइसकेपछि अब टी संज्ञा गरियो, प्लुत गरियो। प्लुत गरे फाइदा के छ त भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ यो चाहिँ त्यही माथि दीर्घ एकादेश फेरि पनि के भयो भन्दाखेरि अक सवर्ण दीर्घले सवर्ण दीर्घ प्राप्त गरेको थियो, किनभने त्यहाँदेखि त्यो पर भएमा सवर्ण दीर्घ प्राप्त भइहाल्छ। प्राप्त भएकोमा प्लुत प्रक्रिया अचिनित्यम भन्ने जुन सूत्र छ हामीले योभन्दा माथिले पढ्यौँ, यदि प्लुत संज्ञक र प्रक्रिया संज्ञक शब्ददेखि प्लुत संज्ञक र प्रक्रिया संज्ञकदेखि अच पर भएमा भन्दाखेरि अत्रको आकार अच छँदैछ, त्यो पर भएमा जस्तो छ त्यस्तै रहन्छ, प्रकृति भावमा रहन्छ, जस्तो छ त्यस्तै रहन्छ भनेपछि रूप के भयो भन्दाखेरि आगच्छ कृष्ण अत्र गौ सरति नै यही बाँकी रह्यो, यही नै रूप सिद्ध भयो। अब यो चाहिँ के भने दुरात धुते चले त विकल्पले प्लुत हुन्छ, विकल्पले प्लुत हुन्छ। नभएको पक्षमा आगच्छ कृष्ण अत्र गौ सरति छँदैछ, आगच्छ कृष्ण अत्र गौ सरति प्लुत विकल्प भाव छँदैछ। प्लुत नभएको पक्ष हो यो। नभएको पक्षमा त अब यी प्लुत प्रक्रिया अचिनित्यमले त प्लुत संज्ञक र प्रक्रिया संज्ञक हो। अब त यहाँ त विकल्पले हुन्छ, नभएको पक्ष हो यो। यहाँ त प्लुत पनि भएको छैन, प्रक्रिया पनि भएको छैन। नभइसकेपछि के गर्यो भन्दाखेरि अक सवर्ण दीर्घ आदिवर्ण गुण पायो, त्यसलाई मात्र अक सवर्ण दीर्घले कृष्णको अकार र अत्रको अकार दुईटा अकारका स्थानमा चाहिँ सवर्ण दीर्घ भनेका आ आदेश भयो। आगच्छ कृष्णात्र गौ सरति, यसरी आगच्छ कृष्णात्र गौ सरति पनि हुने भयो, आगच्छ कृष्ण अत्र गौ सरति, यसरी यी चाहिँ दुईटा रूप सिद्ध हुने भयो। यसै गरी अरू पनि आगच्छ राम अत्र गौ सरति पनि भयो। अरू जे पनि प्रयोग गर्न पाइयो। यसरी यो चाहिँ एउटा मात्रै यसरी प्रयोग हो, अरू विभिन्न प्रयोगहरू तपाईहरुले प्लुत बनाएर गर्न सक्नुहुन्छ। यसरी आज हामीले यी प्रकृति भाव सन्धिका बारेमा केही अध्ययन गर्यौं, केही सूत्रहरूको अध्ययन गर्यौं, केही प्रयोग एवं अभ्यासहरूको बारेमा जानकारी लियौं। फेरि अर्को बसाइमा अर्को भेटमा हामी अरू यी प्रकृति भाव सन्धिका अरू केही सूत्र उदाहरणका साथ उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।